concept of skewness. Skewness basically कुनै पनि distribution को symmetricity test गर्नको लागि युज गरिन्छ र यदि कुनै पनि distribution को skewness भन्नुको मतलब त्यहाँनेर चाहिँ mean, median र mode बराबर छैन भन्ने बुझिन्छ. Skewness of the distribution is defined as the lack of symmetry. In a symmetrical distribution, the mean, median and mode are equal to each other. कुनै पनि एउटा symmetrical distribution मा चाहिँ mean, median र mode बराबर हुन्छ. यदि यी चीज तीनवटा चीजहरु बराबर छैनन् भने त्यो distribution चाहिँ symmetrical हुँदैन. अथवा अब हामीले सिम्पली बुझ्दाखेरि skewness भनेको चाहिँ lack of symmetry हो भनेर बुझ्दाखेरि पनि हुन्छ. हामीले skewness लाई ग्राफिकल यसरी प्रेजेन्ट गर्न सक्छौं. यो y एक्सिस ले फ्रिक्वेन्सी डिनोट गर्छ, यो x एक्सिस ले भ्यालुजहरु अब्जर्भेशन्सहरु डिनोट गर्छ. अब यहाँनेर यो पिकमा x बार अथवा मिन, मिडियन र मोड बराबर छ. हो यो अवस्थामा कुनै पनि दिएको डिस्ट्रिब्युसन चाहिँ सिमेट्रिकल हुन्छ. त्यसैगरी अर्को हेरौं, यसमा हेरौं, यो ग्राफमा मिन सबैभन्दा ठूलो छ, त्यसपछि मिडियन छ, त्यसपछि मोड छ. अथवा मिन इज ग्रेटर देन मिडियन र मिडियन इज ग्रेटर देन मोड. यो अवस्थामा दिएको डिस्ट्रिब्युसन पोजिटिभली स्क्यूड हुन्छ अथवा राइट स्क्यूड हुन्छ. अर्को ग्राफमा हेरौं, यसमा मिन सबैभन्दा सानो, त्यसपछि मिडियन ठूलो र त्यो भन्दा पनि ठूलो मोड. अथवा मिन इज स्मलर देन मिडियन, मिडियन इज स्मलर देन मोड. यो अवस्थामा दिएको डिस्ट्रिब्युसन नेगेटिभली स्क्यूड हुन्छ अथवा लेफ्ट स्क्यूड हुन्छ. यो चाहिँ विभिन्न प्रकारको डिस्ट्रिब्युसनहरु हो है. हामीले मिन, मिडियन र मोडलाई कम्पेयर गरेर दिएको डिस्ट्रिब्युसन कस्तो छ त, यो त सिमेट्रिकल छ कि अथवा पोजिटिभली स्क्यूड छ कि वा नेगेटिभली स्क्यूड छ भन्ने कुराहरु आइडेन्टिफाई गर्न सक्छौं. यदि सबै तीनवटै भ्यालुज बराबर आयो भने त्यो सिमेट्रिकल डेटा भयो, सिमेट्रिकल डिस्ट्रिब्युसन भयो. र यदि सबैभन्दा ठूलो मिन छ, त्यसपछि मिडियन, त्यसपछि मोड छ भने त्यस्तो खालको डेटा वा त्यस्तो खालको डिस्ट्रिब्युसनलाई चाहिँ हामी पोजिटिभली स्क्यूड डिस्ट्रिब्युसन भन्छौं. र त्यसैगरी सबभन्दा ठूलो मोड, त्यसपछि मिडियन र सबैभन्दा सानो मिन छ भने त्यस्तो खालको डिस्ट्रिब्युसन वा त्यस्तो खालको डेटालाई हामी नेगेटिभली स्क्यूड डिस्ट्रिब्युसन भन्छौं वा लेफ्ट स्क्यूड भन्छौं. ओके, मेजर्स अफ डिस्ट्रिब्युसन हामीले कार्ल पियर्सन बाट, त्यसैगरी बाउलिज बाट र केलिज बाट यी विभिन्न मेथड छ हामीले स्क्यूनेस क्याल्कुलेट गर्ने. र फर्स्टली विल डिस्कस अन दिस कार्ल पियर्सन मेजर अफ स्क्यूनेस. कार्ल पियर्सन ले प्रोवाइड गरेको यो मेजर्स अफ स्क्यूनेस बेसिकली इट इज बेस्ड अन मिन, मिडियन, मोड र स्ट्यान्डर्ड डेभिएसन. योसँग आधारित रहेको छ. र कार्ल पियर्सन को अप्सन अफ स्क्यूनेस इज गिवन बाय mean minus mode by standard deviation. Mean minus mode by standard deviation. यो mean, mode र standard deviation को टर्म्स भयो. त्यसैगरी यसलाई मिडियन को टर्ममा पनि हामी एक्सप्रेस गर्न सक्छौं. Skewness equals to 3 mean minus median divide by standard deviation. र यो फर्मुला आएको चाहिँ यो मोडलाई हाम्रो रिलेशनशिप छ मिन, मिडियन र मोड को टर्ममा, त्यो रिलेशनशिप या मोड को ठाउँमा सब्स्टिट्युट गर्दाखेरि हामीले यो रिलेशनशिप प्राप्त गर्छौं है. मोड भनेको 3 मिडियन माइनस 2 मिन, 3 मिडियन माइनस 2 मिन हो. यो मोड को सट्टामा 3 मिडियन माइनस 2 मिन भन्ने रिलेशनशिप सब्स्टिट्युट गर्यौं भने स्क्यूनेस, कोएफिशिएन्ट अफ स्क्यूनेस इक्वल्स टु 3 टाइम्स मिन माइनस मिडियन बाइ स्ट्यान्डर्ड डेभिएसन प्राप्त गर्छौं. त्यसैगरी दिएको डिस्ट्रिब्युसनलाई हेरेर कुन चाहिँ हाम्रो लागि चाहिँ उपयुक्त हुन्छ त है. आइदर मोड हाम्रो लागि उपयुक्त हुन्छ वा मिडियन हाम्रो क्याल्कुलेसनसँग चाहिँ फिजिबल छ, त्यो हेरेर हामीले यो दुईवटा मध्ये कुनै पनि फर्मुला युज गर्न सक्छौं. ओके, लेट्स डू वन प्रब्लम. कम्प्युट द कार्ल पियर्सन्स कोएफिशिएन्ट अफ स्क्यूनेस फ्रम द फलोइङ डेटा. एउटा डेटा छ, हाइट दिएको छ इन्चेसमा 58, 59, 60, 61, 62, 63, 64, 65 र त्यो रेस्पेक्टिभ भ्यालुजहरुको नम्बर अफ पर्सन अथवा फ्रिक्वेन्सी प्रोवाइड गरिएको छ. यहाँनेर 10, 18, 59 को 18 छ, 60 को 30, त्यसैगरी 61 को 42,
62 को 35, 63 को 28, 64 को 16, 65 को 8 यसरी भ्यालुज र तिनीहरुको फ्रिक्वेन्सीजहरु प्रोवाइड गरेको छ र यहाँबाट हामीले कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेस निकाल्नु पर्यो हामीले अगाडि पनि यसको फर्मुलाको बारेमा हामीले डिस्कस गरिसक्यौं द कोएफिसिएन्ट अफ स्क्यूनेस इज प्रोवाइडेड बाइ मीन माइनस मोड बाइ स्ट्यान्डर्ड डेभिएसन सो यो तीनवटा कुराहरु हामीले निकाल्नु पर्यो एउटा मीन चाहियो अर्को मोड चाहियो र अर्को स्ट्यान्डर्ड डेभिएसन यो तीनवटा क्याल्कुलेट गरिसकेपछि त्यो फर्मुलामा सब्स्टिट्युट गर्दाखेरि वी क्यान फाइन्ड आउट द कोएफिसिएन्ट अफ स्क्यूनेस र दिएको भ्यालुको आधारमा हामीले यो डिस्ट्रिब्युसन कस्तो रहेछ त आइदर यो चाहिँ सिमेट्रिकल छ कि वा पोजिटिभली स्क्यूड छ कि वा नेगेटिभली स्क्यूड छ भन्ने कुराहरु पनि आइडेन्टिफाई गर्न सक्छौं ओके लेट्स मुभ अन क्याल्कुलेसन फर्स्टली वी विल फाइन्ड आउट द मीन निकाल्छौं फर्स्टमा मीन र स्ट्यान्डर्ड डेभिएसनको लागि एउटा टेबल रेडी गरौँ पहिला हाइट यो फर्स्ट कोलममा हामीले हाइट राख्यौं सेकेन्ड कोलममा चाहिँ डेभिएसन 61 यो हामीले अज्युम मीन मान्यौं है 61 अज्युम्ड मीन यहाँ भएको कुनै पनि भ्यालु चाहिँ हामीले मीनको रूपमा मान्न सक्छौं तर हामीले मान्दाखेरि यो बिचतिरको भ्यालुलाई मान्दाखेरि चाहिँ क्याल्कुलेसनमा सजिलोपना आउँछ है त्यसैले 61 अथवा 62 कुनै पनि भ्यालु हामीले मीनको रूपमा मान्न सक्छौं हामीले यो क्याल्कुलेसनमा 61 लाई मान्यौं है अब u ले चाहिँ के जनायो त डेभिएसन जनायो अथवा x माइनस 61 यो 61 जुन अज्युम मीन मानेका छौं हामीले मीनलाई एउटा मानेका छौं हो यो मीन सँगको यी भ्यालुजहरुको डिफरेन्स So x minus 61, 58 minus 61 गर्दा -3, 59 minus 61 गर्दा -2, त्यसैगरी 60 minus 61 गर्दा -1, 61 minus 61 0, 62 minus 61 1, 63 minus 61 2, 64 minus 61 3, 65 minus 61 गर्दा 4. यो हामीले डेभिएसन्स निकाल्यौ त्यसैगरी क्वेशनले प्रोवाइड गरेको नम्बर अफ पर्सन पनि छ यो फ्रिक्वेन्सीजहरु छ यो रेस्पेक्टिभ भ्यालुजको फ्रिक्वेन्सीज र हामीले u र f को प्रोडक्ट निकाल्छौं fu निकाल्छौं 10 3 जा 30 -30 18 into -2 -36 30 into -1 -30 42 into 0 0 35 1 जा 35 28 2 जा 56 16 3 जा 48 8 4 जा 32 यसरी निकाल्यौ त्यसैगरी fu स्क्वायर पनि चाहिन्छ यो हाम्रो स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नको लागि सो fu into u provides fu square fu times u है यो फोर्थ कोलम into second column -30 into -3 becomes 90 -30 into -3 becomes 90 -36 into -2 72 -30 into -1 30 0 into 0 0 आयो 35 1 जा 35 56 2 जा 112 48 3 जा 144 32 4 जा 128 सो अब fu को सम निकाल्ने fu स्क्वायर को सम निकाल्ने है त्यसैगरी f को पनि सम निकाल्ने f को समले n नम्बर अफ टर्म्स वा टोटल नम्बर अफ पर्सन दिन्छ यसलाई हामी समेसन f ले पनि डिनोट गर्न सक्छौं सो समेसन f 187 आयो र fu समेसन fu 75 सम अफ fu त्यसैगरी सम अफ fu स्क्वायर इज 611 ओके यसरी यो टेबल रेडी भइसकेपछि नाउ विल मूव अन आवर फर्दर calculation अब firstly let's find out mean by using assumed mean method है assumed mean method मा mean को फर्मुला के हो त x bar equals to a plus summation fu by n है त x bar equals to a plus summation fu by n a भनेको assumed mean हामीले मान्यौ 61 यो 61 हामीले मानेका छौं mean plus summation fu sum of fu is 75 हामीले यो कोलमको एड गरेर निकालेको भ्यालु 75 यसलाई हामी सम अफ fu अथवा समेसन fu यहाँ राख्छौं र डिवाइड बाइ n n भनेको यो सम अफ f 187 सो यसलाई क्याल्कुलेट गर्दाखेरि वी हैव गट 61.4 61.4 यो हाम्रो यो डिस्ट्रिब्युसनको मिन आयो त्यसैगरी यही डेटालाई युज गरेर वी क्यान फाइन्ड आउट द स्ट्यान्डर्ड डेभिएसन अल्सो सो इन assumed mean method स्ट्यान्डर्ड डेभिएसन को फर्मुला के हो त होल ओभर रुट समेसन fu स्क्वायर बाइ n माइनस समेसन fu बाइ n होल स्क्वायर सो बाइ युजिङ दिस st इक्वल्स टु होल ओभर रुट 611 बाइ 187 त्यो भनेको सम अफ fu स्क्वायर डिवाइड बाइ n
माइनस सम अफ FU by N को होल स्क्वायर 75 by 187 को होल स्क्वायर सो यसो गर्दाखेरि we have got 1.76 1.76 हाम्रो स्ट्यान्डर्ड डेभिएसन आयो 61.4 हाम्रो के आयो त मिन आयो अब यो कार्ल पियर्सन्स कोएफिसिएन्ट अफ स्क्यूनेस निकाल्नको लागि हामीलाई तीनवटा कुराको आवश्यकता थियो एउटा मिन अर्को स्ट्यान्डर्ड डेभिएसन र अर्को के त मोड अब मिन र स्ट्यान्डर्ड डेभिएसन हामीले क्याल्कुलेट गरिसक्यौं अब क्याल्कुलेट गर्ने पालो के को त मोड को सो लेट्स क्याल्कुलेट मोड अब मोड निकालौं र मोड निकाल्नको लागि हामीले के थाहा भयो भन्दा यहाँनिर एउटा भेरिएबल दिएको छ हाइट र हाइट एउटा कन्टिन्युअस भेरिएबल हो है हाइट चाहिँ एउटा कन्टिन्युअस भेरिएबल हो त्यसले गर्दाखेरि चाहिँ यहाँनिर दिएको डिस्ट्रिब्युसनमा कसरी लिएको छ त भन्दाखेरि 58 भन्दा ग्रेटर है 58 भन्दा ठूलो र 58.5 भन्दा सानोलाई 58 इन्चको रूपमा लिएको छ है त्यसैगरी 59 भन्दा सानो भ्यालु तर 58.5 भन्दा ठूलो भ्यालुलाई 59 इन्चेसको रूपमा यहाँ लिएको छ यो डेटामा चाहिँ है त्यसकारणले गर्दाखेरि हामीले एउटा क्लास बनाउनु पर्छ क्लासको एउटा फर्मेसन गर्नुपर्छ कसरी क्लासको फर्मेसन गर्छौं त भन्दा 57.5 टु 58.5 हो 58.5 भन्दा सानो भ्यालुलाई 58 को रूपमा लिएको छ क्वेशनले है त्यसैगरी 59.5 भन्दा सानो भ्यालु अथवा 58.5 भन्दा ठूलो भ्यालुलाई चाहिँ 59 को रूपमा चाहिँ यहाँनिर लिएको छ है त्यो आधारमा चाहिँ हामीले यो क्लासेसहरुको फर्मेसन गर्न सक्छौं है 57.5 देखि 58.5 नम्बर अफ पर्सन इज 10 त्यसैगरी 58.5 देखि 59.5 को 18 59.5 देखि 60.5 को 30 यसरी 60.5 टु 61.5 को 42 61.5 टु 62.5 35 62.5 to 63.5 28 63.5 to 64.5 16 64.5 to 65.5 is 8 so यो क्लासेसहरुको हामीले फर्मेसन गर्यौं अब हामीले यो डेटालाई युज गरेर के निकाल्नु पर्यो त मोड निकाल्नु पर्यो सो एट फर्स्ट वी हैव टु फाइन्ड द मोडल क्लास के हो सबभन्दा हाईएस्ट फ्रिक्वेन्सी भएको क्लासलाई नै हामी के भन्छौं त मोडल क्लास भन्छौं अब यो नम्बर अफ पर्सन को कोलम जो छ त्यो के हो त फ्रिक्वेन्सी को कोलम हो त्यसैले यहाँ नै हेरौं सबैभन्दा ठूलो भ्यालु कुन चाहिँ छ यहाँ 10 18 30 42 35 28 16 र 8 मध्ये सबभन्दा ग्रेटेस्ट भ्यालु छ 42 सो यसको करेस्पोन्डिङ क्लास कुन चाहिँ हो त 60.5 टु 61.5 So 60.5 to 61.5 यो क्लासलाई हामी मोडल क्लास भन्छौं that means the mode lies in between this class है यो क्लास भित्रै चाहिँ के पर्छ त मोड पर्छ so मोडल क्लास is 60.5 to 61.5 र त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी 42 छ so by inspection the model class is 60.5 to 61.5 thus we have LM means model class को lower limit is 60.5 त्यसैगरी delta 1 is 42 minus 30 त्यो भनेको यो model class को respective frequency minus त्यसको preceding frequency त्यसलाई हामी delta 1 भन्छौं त्यो 42 minus 30 गर्दा 12 आयो त्यसैगरी delta 2 निकाल्छौं हामी delta 2 भनेको मोडल क्लास को फ्रिक्वेन्सी र सक्सेडिङ क्लास को फ्रिक्वेन्सी को डिफरेन्स त्यो भनेको 42 minus 35 which is equal to 7 र त्यसैगरी हाइट अफ द क्लास वा क्लास को इन्टरभल छ त्यो चाहिँ 1 छ मीन्स 60.5 टु 61.5 यसको डिफरेन्स कति छ त 1 छ अब यसैलाई युज गरेर लेट्स फाइन्ड आउट द मोड को हाम्रो फर्मुला के हो त मोड इक्वल्स टु L प्लस delta 1 by delta 1 plus delta 2 यो हाम्रो फर्मुला into H or into I यो H height of the class वा I interval of the class I ले वा S ले दुईले डिनोट गर्न सकिन्छ so 60.5 plus 12 by 12 plus 7 into 1 गर्दाखेरि we have got 61.13 so 61.13 चाहिँ के हो त यो डिस्ट्रिब्युसन को मोड हो है यसरी हामीले मोड क्याल्कुलेट गर्यौं that means अब यहाँसम्म यो स्टेजसम्म आइपुग्दा हामीले यो डिस्ट्रिब्युसनबाट तीनवटा कुरा फाइन गरिसक्यौं मिन फाइन गर्यौं त्यसैगरी स्ट्यान्डर्ड डेभिएसन फाइन गर्यौं र मोड फाइन गर्यौं अब हामीहरु निकाल्ने पालो अथवा क्याल्कुलेट गर्ने पालो कसको हो त कोएफिसिएन्ट अफ स्क्यूनेस
त हामीलाई फर्मुला थाहा छ कोएफिसिएन्ट अफ स्क्युनेस इज गिवन बाइ मीन माइनस मोड बाइ स्ट्यान्डर्ड डेभिएसन अब यो फर्मुलामा चाहिँ के गर्छौं हामीले सब्स्टिट्युट गर्दैछौं सो हेन्स कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस SK इज 61.4 minus 61.13 divided by 1.76 61.4 हामीले मीन क्याल्कुलेट गर्यौं minus 61.13 मोड भर्खरै क्याल्कुलेट गरेको डिभाइड बाइ 1.76 स्ट्यान्डर्ड डेभिएसन र यसलाई क्याल्कुलेट गर्दाखेरि वी हैव गट 0.153 सो 0.153 र कोएफिसिएन्ट अफ स्क्युनेस को यो भ्यालुको आधारमा यो डिस्ट्रिब्युसनको नेचर कस्तो छ त्यो पनि आइडेन्टिफाई गर्न सकिन्छ यदि कोएफिसिएन्ट अफ स्क्युनेस 0 आयो भने द डेटा इज सिमेट्रिकल डिस्ट्रिब्युसन इज सिमेट्रिकल यदि यसको भ्यालु 0 भन्दा ठूलो आयो भने इट इज पोजिटिभली स्क्युड वा राइट स्क्युड र त्यसैगरी कोएफिसिएन्ट अफ स्क्युनेस को भ्यालु लेस देन 0 आयो भने त्यो चाहिँ नेगेटिभली स्क्युड हुन्छ वा लेफ्ट स्क्युड हुन्छ अब यो रिजल्टबाट हामीले के कन्क्लुड गर्न सक्छौं त भन्दाखेरि यहाँ 0.153 आयो यो भ्यालु भनेको 0 भन्दा ग्रेटर हो दैट मीन्स the given distribution is positively skewed right skewed okay thus the distribution is positively skewed now let's discuss on Bowley's measure of skewness Bowley's measure of skewness it is based on the quartiles यो चाहिँ सबै quartiles मा आधारित रहेको छ This measure is based on quartiles. For a symmetrical distribution, it is seen that Q1 and Q3 are equidistant from the median. त्यो भनेको यदि कुनै पनि दिएको डिस्ट्रिब्युसन सिमेट्रिकल छ भने Q3 र मिडियन को जुन डिफरेन्स छ Q1 र मिडियन को डिफरेन्स पनि त्यति नै हुन्छ है त्यति बराबर हुन्छ यदि त्यसो भयो भने चाहिँ त्यो डेटा के हुन्छ त सिमेट्रिकल हुन्छ है त्यसले गर्दाखेरि Bowley's coefficient of skewness यो के त भन्दाखेरि Q1 Q2 र Q3 अथवा फर्स्ट क्वार्टाइल मिडियन र सेकेन्ड थर्ड क्वार्टाइल त्यसको आधारमा यो Bowley's measure of skewness छ र द फर्मुला इज गिवन एज Q3 minus 2MD plus Q1 divided by Q3 minus Q1 अथवा यसलाई यसरी पनि बनाउन सकिन्छ Q3 plus Q1 minus 2 median divided by Q3 minus Q1 यसरी पनि भन्न सकियो यो हाम्रो फर्मुला यसलाई याद गरौँ है त Bowley's coefficient of skewness is given by Q3 minus 2 times MD plus Q1 by Q3 minus Q1 यो हाम्रो फर्मुला मीन्स यदि हामीलाई एउटा डिस्ट्रिब्युसन दिन्छ र त्यहाँबाट Bowley's coefficient of skewness क्याल्कुलेट गर्नु छ भने तीनवटा चीज निकाल्नु पर्यो Q1 निकाल्नु पर्यो Q2 अथवा मिडियन निकाल्नु पर्यो र Q3 निकालेर यो फर्मुलामा सब्स्टिट्युट गर्दाखेरि we can find out the Bowley's measure of skewness okay let's take one example एउटा एक्जाम्पल हेरौं अघिकै डिस्ट्रिब्युसन छ हामीसँग okay height 57.5 to 58.5 जसको करेस्पोन्डिङ फ्रिक्वेन्सी 10 58.5 to 59 को 18 59.5 to 60.5 30 60.5 to 61.5 42 61.5 to 62.5 is 35 62.5 to 63.5 28 63.5 to 64.5 is 16 64.5 to 65.5 is 8 यो करेस्पोन्डिङ फ्रिक्वेन्सीज हो अब हामीले क्वार्टाइल्स निकाल्नको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी को आवश्यकता पर्छ है त्यसको पोजिसनको आधारमा हामीले चाहिँ Q1 Q2 Q3 निकाल्छौं त्यसले गर्दाखेरि क्युमुलेटिभ फ्रिक्वेन्सी निकालौं ओके 10 यो एज इट इज हो 10 plus 18 28 28 plus 30 58 58 plus 42 100 100 plus 35 135 135 plus 28 163 163 plus 16 179 179 plus 8 187 so the value of n wa sum of f is 187 so यसरी यो टेबल रेडी भइसकेपछि now पालेसँग let's find out Q1 Q2 and Q3 so computation of Q1 is given by n by 4 a position of first quartile is n by 4 so n को value 187 राख्दा 187 divided by 4 is 46.75 so the first quartile class is 59.5 to 60.5 अब यो 46.75 लाई हामी CF कोलममा हेर्छौं क्युमुलेटिभ फ्रिक्वेन्सी को कोलममा हेर्छौं है जस्ट ग्रेटर देन 46.75 इन क्युमुलेटिभ फ्रिक्वेन्सी
टेबल इज 58 र यसको करेस्पोन्डिङ क्लास कति हो त 59.5 to 60.5 59.5 to 60.5 so first quartile class is 59.5 to 60.5 thus अब LQ1 means lower limit of first quartile है त lower limit भनेको 59.5 भयो upper limit is 60.5 यो upper limit हामी यो क्याल्कुलेसनमा युज गर्दैनौ 59.5 is lower limit so L is 59.5 C is 28 यो C भनेको CF है त यसको 59.5 to 60.5 को preceding class सम्मको cumulative frequency is 28 so C28 frequency 30 यो क्लास को corresponding frequency र यसको class interval वा height of the class is 1 अब फर्मुला राख्दियौ Q1 equals to L plus n by 4 minus cumulative frequency C divided by F into H so यो फर्मुला अप्लाई गर्दा we got 60.125 यो आयो हाम्रो फर्स्ट क्वार्टाइल अब यसैगरी हाम्रो सेकेन्ड क्वार्टाइल पनि क्याल्कुलेट गर्नु छ so computation of median was second quartile since n by 2 equals to 93.5 okay the position of median is n by 2 second quartile लाई चाहिँ हामीले n by 2 ले क्याल्कुलेट गर्छौं अब 93.5 हामीले कहाँ खोज्नु पर्यो त क्युमुलेटिभ फ्रिक्वेन्सी को टेबलमा यसमा हेर्नु पर्यो so 93.5 भन्दा जस्ट ग्रेटर इज 100 यसको करेस्पोन्डिङ क्लास 60.5 to 61.5 अब यहाँ 60.5 is the lower limit of this class यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी 42 र preceding class सम्मको CF 58 and त्यसैगरी the height of the class is 1 now median MD equals to L plus n by 2 minus CF divided by F into H or I पनि लेख्न सकिन्छ S पनि लेख्न सकिन्छ so यो फर्मुला हालेर क्याल्कुलेट गर्दा we got 61.345 यो आयो median ओके Q1 निकाल्यौं Q2 निकाल्यौं अब पालो Q3 को Q3 पनि त्यसैगरी निकाल्छौं हामी पोजिसन इज गिवन बाइ 3n by 4 3n by 4 र 3n by 4 गर्दा we got 140.87 sorry 140.25 n को भ्यालु 187 राख्दा so the third quartile class is 62.5 62.5 to 63.5 thus lower limit 62.5 CF 135 यो हामीले टेबलबाट हेर्दै गर्यौं त्यसैगरी यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी 28 र हाइट अफ द क्लास इज 1 अघि हामीले Q1 Q2 जसरी गरेको Q3 पनि त्यसै गरी गर्ने हो है त्यस्तै तरिकाले हेर्ने सबै र Q3 equals to L plus 3n by 4 minus CF by F into H र त्यसो गर्दा we got 62.688 यो आयो Q3 सो यहाँसम्म आइपुग्दा हामीले Q1 Q2 र Q3 तीनवटै चीज फाइन गरिसक्यौं Q1 Q2 Q3 जो चाहिँ हाम्रो Bowley's coefficient of skewness निकाल्नको लागि इनफ भयो अब हाम्रो पालो के त सब्स्टिट्युट गर्ने मात्रै हो सो hence Bowley's coefficient of skewness SQ is given by 62.688 minus 2 times 61.345 plus 60.125 यो भने के हो त यो के को भ्यालु हो यो Q3 minus 2MD plus Q1 divide by Q3 minus Q1 Q3 is 62.688 minus Q1 is 60.125 equals to 0.048 so Bowley's coefficient of skewness is found as 0.048 so यहाँबाट के कन्क्लुजन निकाल्न सकिन्छ यहाँबाट चाहिँ हामीले भन्न सक्छौं it is positively skewed